ए नकचरो, हेर्दा त तँ लाउने खाने नै देखिन्छस् त। तैँले मलाई भिखारी सम्झिस् कि क्या हो? सक्छस् भने 100 रुपियाँको एउटा हरियो गैँडा दे न मलाई। किन यति जाबु 10 रुपियाँमा टार्छस्? थुक्क कन्जुस मोरा, तँलाई हैजाले लान नसकेको। तेरो हातमा स्याउ स्याउ किरा परिजाओस्। मैले सर्दावश दिएको 10 रुपियाँको नोट मेरै मुखमा फालेर देब्रे हातले लोपार्दै एउटी माग्ने जस्ती देखिने बुढी आमा मुखमा आए जति फलाकेर भुतभुताउन थालिन्। म नवागन्तुक बटुवा कृतम्बे मुड हुँदै रातो मुख लगाएर त्यहाँबाट हिँडेँ। एउटा सानो घुम्ती पसललाई आफ्नो घर बनाएर बसेकी ती असहाय जस्तै देख्ने बुढी आमालाई दया लागेर यथाशक्य सहयोग गर्दा लज्जित हुनु परेको पीडाले मलाई रातभर खटपटी भयो। म कुनै काम विशेषले 2-4 दिन विराटनगरमा आफन्त कहाँ बसेको थिएँ। म बसेको टोल नजिकै एउटा चौबाटोमा ती आमा नाङ्ले पसल चलाउन मिल्ने साँगुरो काठे घुम्ती घरमा एक्लै बस्थिन्। मलाई ती बुढी आमाबारे केही जान्ने कौतूहलता जाग्यो। भोलिपल्ट बिहान म नजिकैको चोकबाट त्यही बाटो भएर आफन्तकोमा फर्किँदै थिएँ। ती आमा बसेको घुम्ती नजिकै एउटी मधेसी मुल्की महिला भक्का बनाउँदै बेच्दै रहेछिन्। मैले पनि चामलको पिठोले बनेको 2वटा भक्का बडो मिठो मानी मानी खाएँ र 2वटा भक्का बोकेर ती आमा बस्ने घुम्ती नजिकै पुगेँ। फेरि पनि बुढी आमाले सराप लिन् भनेर मैले तिनी बसेको घुम्तीभित्र डराई डराई चियाएँ। उनी एउटा सानो ठाउँमा च्यातिएको गुन्द्रीमाथि मैलो धुस्ने सिरक ओढेर सुतिरहेकी रहेछन्। छेउमै एउटा भुसी चुलोमाथि काला कटकटिएका भाँडाकुँडा राखिएका थिए। उठ्दा टाउको ठोक्किने र घुम्दा ढाड ठोकिने त्यो अँध्यारो र साँघुरो घुम्ती नै तिनको सम्पूर्ण संसार थियो। एकछिन त घुम्ती भित्रबाट आएको पिसाब र ढुसीको गन्धले मेरो मिथिलाङ्ग नै रन्थनियो। आमा, ए आमा भन्दै मैले डर मिश्रित आवाजले उनलाई बोलाएँ। गनाउने मैलो झुत्रे कपडाले कुप्री परेको शरीर ढाकेर शरीरमा लट्टे केस फिजाई सिङ्गालले कटकटिएको चाउरी परेको अनुहारबाट उनका कचेरी जोडी आँखाले मतिर एकपटक हेरिरहे। ए नकचरो, तँ लफुङ्गो, बिहान बिहानै यहाँ मसँग इत्रिन आएको। छेउैमा राखिएको एउटा जुठो कचौराले मेरो टाउकोतिर ताक्दै उनी फेरि फतफताउन थालिन्। म पनि अक्क न बक्क भएर अघि उनको लागि किनिदिएको भक्का उनैतिर फालिदिँदै त्यहाँबाट कुलेलाम ठोकेँ। मैले उनको म प्रतिको व्यवहार र बिना कसुर गालीलाई सजिलै पचाउन सकिनँ। रातभर उनीप्रतिको जिज्ञासाले मेरो निद्रा नै कसपटियो। यो बुढेसकालमा असहाय भएर उनी एक्लै किन बस्छिन्? उनी किन प्रेम दर्शाउने र सहानुभूति राख्ने मानिसहरूप्रति बिना काम खनिन्छिन्? आदि जस्ता प्रश्नले मेरो दिमाग नै खायो। मलाई उनको बारेमा केही जान्ने उत्सुकताले अझ बढी पिरोल्न थाल्यो। मैले म बास बसेको घरका मेरा आफन्तलाई उनको बारेमा जानकारी लिने निर्णय गरेँ। एक साँझ मैले उनको बारेमा मेरो बासदाता आफन्तलाई केही जानकारी दिन अनुरोध गरेँ। मेरो प्रश्न सुन्ने बित्तिकै सबैजना गललल हाँसे। सायद ती आमाले मलाई गाली गलौज र सत्तो सराप गरेको उनीहरूले थाहा पाएछन् भन्ने ठानेर म लाजले रातो पिरो भएँ। बाबुलाई त ती बौलाई बुढीको साह्रै माया लाग्यो कि क्या हो? लगेर पाल्नु नि भन्दै घरमुली आमै मतिर फर्केर अट्टहास गर्न थालिन्। दाइले त ती बुढीको छोरी भए त सासू बनाउनु हुन्थ्यो होला नि? यसो भन्दै घरमुलीकी छोरीले मतिर व्यङ्ग्यात्मक हाँसो प्रहार गरिन्। मेरो बुढी आमा बारेको जिज्ञासामा मेरो बास घरको पल्लो घरे छिमेकी दिदीले पनि त्यो छाडा गलगाडे फोहोरी बुढीको कुरा नगर्नुस् बाबु। बाटो हिँड्ने जो कोहीलाई पनि त्यो असती र अलक्षिणी बुढीले निउ बिना नै निशुल्क सरापेर हैरान पार्छे भन्दै ओठ लेपरिन्। मेरो अनुत्तरित जिज्ञासा र ती बुढीप्रतिको तिनीहरूको धारणाको हाँस्य माहौलमा पिल्सिएर म अक्क न बक्क भएँ। म सारमा सार मिलाउँदै र सङ्कोच मिश्रित नाटकीय मुस्कान छर्दै आफ्नो शयन कक्षतिर लम्किएँ। मध्यरात्रिसम्म अन्जान जिज्ञासाको भरमा थिचिएर रातको अन्तिम प्रहारमा निद्रा देवीको काखमा बुसुकै लटपटिएछु। विराटनगरको पाहुना हुन्जेल म पनि तातो भक्काको स्वादमा रमाउन थालेँ। एक दिन साँझपख आफन्त कहाँ फर्किँदा म त्यही भक्का बनाउने ठाउँको बाटो हुँदै फर्किँदै थिएँ। मानिसहरू भक्का वालिनीको चौबाटे पसलमा भक्का खान तछाड मछाड गर्दै थिए। मैले पनि मन थाम्न सकिनँ र 2वटा भक्का किनेर खाएँ र अरू 2वटा भक्का कागजमा बेरेर बोकेँ। मेरा पाइलाहरू तिनै बुढी आमाको घुम्ती घरतिरको बाटो अगाडि बढ्दै थिए। म उनी बस्ने घुम्ती नजिक पुग्छु र मेरो जिज्ञासु आँखाहरूले घुम्तीका खुल्ला ढोकाबाट भित्रतिर चियाउँछन्। भित्र टुकीको मधुरो रोशनीमा बुढी आमाको अस्पष्ट आकृति देखा पर्छ। आमा, ए आमा, म डराई डराई मधुरो आवाजले उनलाई बोलाउँछु। कुप्रिएको ढाडले चुरुक्कै उठ्न असजिलो मान्दै ती बुढी आमाले को हो हँ भन्दै हात कमाउँदै घुम्तीको ढोका अलिकति उगार्छिन्। म बिना कसुर गाली खाने डरले बिस्तारै म हुँ आमा, तपाईँलाई भक्का दिन आएको भन्छु। मेरो आवाजले उनको तान्द्रा टुटेछ क्यारे?
उनले ढोकाबाट धमिला आँखाले मतिर चियाएर हेरिन्। आज किन हो कुन्नी? सधैँ बिना कसुर अरूमाथि खनिने बुढी आमाको अनुहार मलिन देखिन्थ्यो। उनको असहाय अनुहारमा विरक्ति र अशक्तताको झल्को प्रष्टै देखिन्थ्यो। उनले मतिर थरथर कामेका हातहरू बढाइन् अनि मैले उनको हातमा भक्काको पोको राखिदिएँ। उनका आँखाहरू आँसुले टिलपिल टिलपिल भइरहेका थिए अनि भक्कानिएर गलामा अड्किएको आवाज बाहिर आउन सकिरहेको थिएन। त्यो आकस्मिक परिस्थितिमा म कृताम्बै मोड बने र भारी पदचाप सहित त्यहाँबाट फटाफट निस्केँ। आफ्नो विराटनगरको काम सकिएकाले म भोलि नै काठमाडौँ फर्किँदै थिएँ। ती बुढी आमा रातभर मेरो मनस्पटलमा नाच्न थालिन्। म बिस्तरामा पल्टिएर सोच्न थाल्छु, बहुरूपी नारी जाति पूज्य र आदरणीय हुन्छ। एउटी नारी कसैकी आमा, कसैकी छोरी चेली अनि कसैकी आफन्त हुन्छन्, तर किन उनी गाउँलेहरूबाट हाँसोको पात्र हुन्छन्? उनी किन छिमेकीहरूबाट यति विघ्न उपेक्षित हुन्छन्? यस्तो आदरणीय बुढ्यौली उमेरमा पनि किन उनी असहाय छिन्? जस्ता मेरा लागि अनुत्तरित र अथाह प्रश्नहरूले मेरो निद्रा तालिका नै तहस नहस भयो। रातभरि मेरो दिमाग सोचहरूको कुस्तीले थकित भएर म रातको अन्तिम प्रहरमा मात्रै भुसुक्कै निदाएछु। भोलिपल्ट म काठमाडौँतिर लागेँ। समय आफ्नो बेगमा दौडिँदै गयो। म 1 वर्षपछि फेरि काम विशेषले उनीको लागि एउटा खास्टो उपहार बोकेर विराटनगर आएँ। मनको कुनामा लुकेको ती आमाको लुप्त मायाले मेरो पाइलाहरू भक्का पसलको बाटो हुँदै तिनकै घुम्ती घर नजिक गएर टक्क रोकिए। घुम्ती सुनसान थियो। मेरो मुटु अनजान भयले धक धक धड्किन थाल्यो। शङ्का आशंकाका काला बादलहरू मेरो टाउको वरिपरि मडारिन थाले। आखिर उनी कहाँ गइन् त? मैले घुम्ती नजिकै रहेको एउटा घरकी बुढी हजुरआमासँग उनको बारेमा सोधेँ। बाबु, ती बुढी तपाईँकी नातेदार हुन्? मरेपछि भेट्न आउनु भएको? उनी त 6 महिना अघि नै मरिसकिन् त। बिचरी विधुवा बुढीले यही घुम्तीमा तरकारी पसल थापेर र अर्काको घरमा जुठो भाँडा माझेर दुईवटै छोरालाई पढाएर विदेश पठाइन्। विदेशिएका छोराहरूले न कहिले आमालाई सम्झे न फर्केर नै आए। मनमा अति नै पीडा भएपछि बुढीको दिमाग खुस्कियो र असहाय नै भएर मरिन्। उनको एउटा छोरा अस्ट्रेलियामा पिआर पाएर उतै बस्छ रे, अर्को छोरा अमेरिकामा डिबी परेर उतै सपरिवार बस्छ रे। बिचरी बुढी त्यही घुम्तीमा मरिछन्। मरेको 3 दिनपछि लासबाट दुर्गन्ध आएको थाहा पाएर गाउँलेहरूले त्यही परको खोलामा लगेर उनको लासलाई जलाए। बिचरीको काजक्रिया गर्ने पनि कोही भएनन्। धिक्कार छ उनका ती पापी छोराहरूलाई। ती हजुरआमाको कुरा सुनेर र उनी बारेको जिज्ञासाको उत्तर पाएपछि मेरो आँखाबाट आँसु बग्न थाले। म उनकै लागि ल्याइदिएको त्यही खास्टोले श्रद्धाञ्जलीको आँसु पुस्दै त्यही घुम्ती घरको बाटो हुँदै गन्तव्यतिर लागेँ।